प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार 4,20,000 नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। प्रदेश सरकारले कोरोना खोप लगाउनु पर्ने नागरिकको तथ्याङ्क संकलन नगरेको भए पनि झण्डै 85% नागरिकले अझै खोप पाउन बाँकी छ। प्रदेश स्वास्थ्य निर्देशालयका निर्देशक डाक्टर गुणराज अवस्थी, 4,20,000 संघीय सरकारले पठाएको खोप प्रदेशका 9 जिल्लाका नागरिकलाई लगाइएको छ। अहिलेसम्म 4,00,000 बढीले खोप लगाएकोमा आधा भन्दा बढी नागरिकले दोस्रो डोज लगाउन पाएका छैनन्। स्वास्थ्य कार्यालय बाजुराका प्रमुख दया कृष्ण पन्त, अनि कुनै ठाउँमा आजदेखि भयो, कुनै ठाउँमा भोलिदेखि हुन्छ, 7 टाढा भोलिदेखि 50-54 वर्षको लागि हुन्छ। भेरोसेल हिजो मात्रै सिद्धियो सर सबै ठाउँमा, अब 55 वर्ष भन्दा माथिको लागि। अहिले जोनसन हिजो मात्रै पुग्यो हो, हिजो पुगेर अब नजिकको ठाउँमा अब आजदेखि लागु भयो, नत्र टाढाको अब भोलि कुनै ठाउँमा पछिबाट पनि हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले प्रदेशका सबै जिल्लामा साउन 13 गतेदेखि 17 गतेसम्म भेरोसेल र साउन 18 गतेदेखि 21 गतेसम्म जोनसन एन्ड जोनसन खोप लगाउन निर्देशन दिएको थियो। सोही अनुसार अहिलेसम्म खोप लगाउने काम हुँदैछ। फेरि एकपटक प्रदेश स्वास्थ्य निर्देशक अवस्थी, अब साउन भदौ 2 दिनदेखि लाग्छ आउनु, नयाँ मान्छेलाई खोप आउँदैछन् लगाउँदैछन् आउँदैछन् अहिलेको सिद्धि, अब नयाँ आउँदैछ भने भदौ 2 गतिदेखि सुरु हुन्छ सर, कति आउँछ थाहा छैन, त्यति पाउँछन्। 7 वटा प्रदेशका बाँड्दै गरिरहेको केन्द्रबाट भेरोसेल खोप 55 वर्षदेखि माथिका नागरिक, शिक्षक कर्मचारी, सार्वजनिक यातायातका चालक र सहचालक, अति आवश्यक सेवाका कर्मचारी र खोप अनिवार्य गरेका देशमा जाने नागरिकलाई लगाउन निर्देशन दिइएको थियो। यस्तै जोनसन एन्ड जोनसन खोप 50 वर्षदेखि 54 वर्ष उमेरसम्मका नागरिक, पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक, हाल नेपालमा बसोबास गर्दै आएका शरणार्थी, स्वास्थ्य कर्मी, सरसफाई कर्मीलाई दिइने भनिएको थियो। तर उक्त समूहका नागरिक सबैले भनी अझै खोप पाएका छैनन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।